नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले नेपाल क्रिकेट संघ क्यानको आगामी चुनावमा बागमती प्रदेशको अध्यक्ष पदमा लड्ने बताएका छन्। पारसले केन्द्रीय चुनावका लागि भने हालसम्म केही नसोचेको र प्रदेश उपचुनावपछि मात्रै त्यसतर्फ ध्यान दिने बताएका छन्। पारसले दुई वर्ष अघि नेपाली क्रिकेट टोलीबाट सन्यास लिएका थिए। त्यस यता उनले क्यानमा आउने इच्छा रहेको बताएका थिए। क्यानको विधान अनुसार चुनावमा लड्न राष्ट्रिय क्रिकेट टोलीबाट खेल्न छोडेको दुई वर्ष पुगेको हुनुपर्छ। पारसले सन्यास लिएको तीन दिन अघि दुई वर्ष पुरा भएपछि उनलाई चुनावमा सहभागिता हुने बाटो खुलेको छ। पारसले आफ्नो गृह जिल्ला काठमाडौँ हुँदै बागमती प्रदेशको चुनाव लड्ने तयारी गरेका छन्। क्रिकेटमै काम गर्ने मेरो इच्छा हो। हालका लागि आफैले खेलेको बागमती प्रदेशको अध्यक्षमा लड्ने तयारी गरिरहेको छु। केन्द्रीय चुनावबारे अहिले केही पनि सोच छैन। अहिलेलाई बागमतीको चुनावको लागि तयारी गरिरहेको छु। नेपालका लागि अन्तर्राष्ट्रिय स्तरमा सर्वाधिक सफल कप्तान रहेका पारसले भने, क्यानले साउन मसान्तसम्म जिल्लाको चुनाव सक्नेछ र त्यसपछि भदौ दोस्रो सातादेखि प्रदेशको चुनाव हुनेछ। केन्द्रको चुनाव भने असोजमा हुनेछ। दुई वर्ष अघि पारसले अप्रत्याशित सन्यास दिनुको मुख्य कारण नै क्यानमा आउनु थियो। बागमती प्रदेशमा क्यानको सदस्य मान्यता प्राप्त जिल्लामा मकवानपुर, चितौन, ललितपुर, भक्तपुर, काठमाडौँ र नुवाकोट छन्। बागमती प्रदेशमा पारस विरुद्ध चितौन जिल्लाबाट उमेश पिया लड्ने चर्चा रहेको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले बागमती प्रदेशको अध्यक्ष पदमा जितौन अग्रिम रूपमा शुभकामना।